नमस्कार मित्रहरू, सदाको झै आज पनि हामीले लोक सेवा आयोग, शिक्षक सेवा आयोग, प्रास, बिनी, खरिदार, सुब्बा लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूको पाठ्यक्रम आधारित भएर आजका विषयवस्तु लिएर आइसकेका छौँ र आजका विषयवस्तुहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजका विषयवस्तुमा हामीले पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तु अध्ययन गर्नेछौँ। पाठ्यक्रम तथा पाठ्य पुस्तक यो विशेषतः शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, प्रास र बिनीका विद्यार्थीहरूको लागि अति नै उपयोगी आजको भिडियो रहनेछ। र आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजका कक्षा अगाडि बढाउन चाहे मैले। र तपाईँ यदि पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र आफ्ना साथीहरूमा पनि सेयर गर्नुहोला, किनभने म तपाईँहरूको लागि यस्ता महत्त्वपूर्ण भिडियोहरू सधैँ लिएर आइरहन्छु। म पाठ्यक्रमको अवधारणाको बारेमा केही तपाईँलाई बुझाउने प्रयास गर्छु। पाठ्यक्रमको अवधारणा, पाठ्यक्रम के हो त? अब यो बुझ्नको लागि हामी के बुझ्यौँ भने हेनरी पेस्टालोजी, जसले आधारभूत शैक्षणिक खोज गरेका हुन्। आधारभूत शैक्षणिक खोज कसले गरेका हुन्? हेनरी पेस्टालोजीले गरेका हुन्। आधारभूत शैक्षणिक खोज कसले गरेका हुन्? हेनरी पेस्टालोजीले गरेका हुन्। र विषयवस्तु बिचको सहसम्बन्ध, विषयवस्तु बिचको सहसम्बन्ध जोन फ्रेडरिक हर्बर्टले गरेका हुन्। र तपाईँले एकदमै याद गर्नै पर्ने, बारम्बार परीक्षामा सोधिने यो प्रश्न रहेको छ, युकेजीको अवधारणा कसले ल्यायो? जुन तपाईँको प्राइभेट स्कुलमा युकेजी हुन्छ, एलकेजी हुन्छ, त्यो बालबालिकाले पढ्ने जुन क्लासहरू हुन्छ, त्यो युकेजीको अवधारणा सर्वप्रथम कसले ल्यायो? र यसको सही जवाफ हुन्छ फ्रेडरिक फ्रोबेल। फ्रेडरिक फ्रोबेल भन्ने व्यक्तिले युकेजीको अवधारणा ल्याए। र यसलाई याद कसरी गर्ने त? युकेजी भनेको बालबालिकाले पढ्ने कक्षा हो यो, र उनीहरूलाई 4 घन्टे मात्रै पढाइन्छ। टिफिनभन्दा पहिला, टिफिन पछि लगभग छुट्टी भइहाल्छ। त्यसरी हामी के बुझ्यौँ त? फ्रोबेल छ भने फोरबेल बुझौँ। फोरबेल भनेको 4 घन्टे, 4 घन्टेमा केमा पढाउने त? युकेजीमा पढाउने। यसरी राख्नुहोस्। र अर्को अ मोडर्न स्कुल, अ मोडर्न स्कुलका पिता भनेर कसलाई चिनिन्छ? अब्राहम फ्लेक्नरलाई। र तपाईँलाई अर्को इक्जाममा सोधिनै पर्ने, जान्नै पर्ने, इक्जाममा बारम्बार सोधेका, विगतका परीक्षामा बारम्बार सोधेका अर्को प्रश्न रहेको छ यो तपाईँको। अर्को प्रश्न रहेको छ यो, फ्रेङ्कलिन बोबिटले द करिकुलम 1918 में ल्यायो। करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरे? फ्रेङ्कलिन बोबिटले। द करिकुलम भन्ने शब्दको प्रयोग सर्वप्रथम कसले गरे? फ्रेङ्कलिन बोबिटले। र फ्रेङ्कलिन बोबिटले करिकुलम भन्ने शब्दको औपचारिक अवधारणा कहिले ल्याए? 1918 में ल्याए। भनेको माथिको युकेजीको अवधारणा र अर्को भनेको तपाईँको यो द करिकुलम भन्ने कुरा जान्नु होला। र पाठ्यक्रम आन्दोलन कसले गरेका छन् त? पाठ्यक्रम आन्दोलन कसले गरेका छन् त? टाइलरले। पाठ्यक्रम आन्दोलन कसले गरेका हुन्? टाइलरले। अनि पाठ्यक्रमका पिता को भनेर चिनिन्छ? राल्फ डब्ल्यू टाइलर। राल्फ डब्ल्यू टाइलरलाई पाठ्यक्रमका पिता पनि भनिन्छ। विथ द फादर अफ करिकुलम, विथ द फादर अफ करिकुलम, राल्फ डब्ल्यू टाइलर इज द फादर अफ करिकुलम। द फादर अफ प्रोग्रेसिभ एजुकेसन, विथ द नोन एज फादर अफ प्रोग्रेसिभ एजुकेसन। प्रोग्रेसिभ एजुकेसनका पिता को हो? पार्कर। पार्करलाई प्रोग्रेसिभ एजुकेसनका पिता पनि भनिन्छ। अर्को हो द फादर अफ एजुकेसन, हु इज नोन एज द फादर अफ एजुकेसन। फादर अफ एजुकेसन, शिक्षाका पिता होरान्स मनलाई बुझिन्छ। शिक्षाका पिता भनेर होरान्स मनलाई बुझिन्छ। अनि द फादर अफ मोडर्न एजुकेसन, द फादर अफ मोडर्न एजुकेसन भनेर जोन डिवेलाई बुझिन्छ। द फादर अफ मोडर्न एजुकेसन भनेर कसलाई बुझिन्छ? जोन डिवेलाई बुझिन्छ। सजिलो कुराहरू छ, एकपटक तपाईँहरू पनि आँखा बन्द गरेर याद गर्नुहोस्, याद भइहाल्छ, धेरै गाह्रो छैन। र अर्को तपाईँको यहाँ पाठ्यक्रमको शाब्दिक अर्थ, इटिमोलोजिकल मिनिङ अफ करिकुलम। इटिमोलोजिकल मिनिङ अफ करिकुलम, पाठ्यक्रमको शाब्दिक अर्थका कुरा गरौँ।
पाठ्यक्रमलाई अङ्ग्रेजीमा करिकुलम भन्छ र यो करिकुलम भन्ने शब्द कहाँबाट आयो, यसको के अर्थ हुन्छ भन्ने कुरा हामी यहाँ गर्छौँ र यो परीक्षाको लागि अति नै महत्त्वपूर्ण रहेका छन्। पाठ्यक्रमको शाब्दिक अर्थ, पाठ्यक्रमको सङ्कुचित अर्थ र पाठ्यक्रमको व्यापक अर्थ, यो परीक्षामा तपाईँको एउटा न एउटा प्रश्न राख्छ यहाँबाट। त्यो भएर यो विषयवस्तु एकदमै क्लियर भएर पढ्नु होला। नेपालीमा रहेको पाठ्यक्रम भन्ने शब्दलाई अङ्ग्रेजीमा के भन्छ, करिकुलम, र करिकुलम भन्ने शब्द ल्याटिन भाषाको क्युरेरे भन्ने शब्दबाट आएको हो। करिकुलम भन्ने शब्द ल्याटिन भाषाको क्युरेरे भन्ने शब्दबाट आएको हो। क्युरेरे कुन त? CURRERE, CURRERE भन्ने शब्दबाट आएको हो क्युरेरे। करिकुलम भन्ने शब्द ल्याटिन भाषाको क्युरेरे भन्ने शब्दबाट आएको हो। CURRERE, यो मिनिङ याद राख्नु होला। र क्युरेरेको अर्थ के हुन्छ? टु रन। क्युरेरेको अर्थ के हुन्छ? टु रन वा टु प्रोसिड। टु रन वा टु प्रोसिड, अर्थात् करिकुलमको शब्दको शाब्दिक अर्थ हुन्छ अरेस वा द कोर्स अफ अरेस, अरेस वा द कोर्स अफ अ रेस। र करिकुलम भन्ने शब्दको प्रयोग कुन शताब्दीमा भयो? 19औं शताब्दीमा भयो। करिकुलम भन्ने शब्दको प्रयोग कुन शताब्दीमा भयो त? 19औं शताब्दीमा भएको हो भने पेडागोजी भन्ने शब्दको सुरुवात कुन शताब्दीमा भयो? 17औं शताब्दीमा भयो। पेडागोजी भनेको बालबालिकालाई शिक्षण गर्ने विधि हो र एन्ड्रागोजी भनेको प्रौढहरूलाई शिक्षण गर्ने विधि हो। र 1918 फ्रेङ्कलिन बोबिटले लेखेको पुस्तकको नाम हो द करिकुलम। 1918 फ्रेङ्कलिन बोबिटले के लेखे त? द करिकुलम भन्ने किताब लेखेका थिए। र तपाईँले एकदमै जान्नै पर्ने अर्को प्रश्न हो यो तलको, जुन आयोगमा धेरै पटक सोधेको छ, परीक्षामा धेरै पटक विगतमा सोधिसकेको प्रश्न यो। पाठ्यक्रम भनेको धावन मार्ग हो वा पाठ्यक्रम भनेको दौडको मैदान हो? यो कसको परिभाषा हो? पाठ्यक्रम भनेको धावन मार्ग हो, पाठ्यक्रम भनेको दौडको मैदान हो, यो परिभाषा कसको? राबर्ट उलिचको हो। र राबर्ट उलिचको परिभाषालाई कुन अर्थमा लिन्छ? शाब्दिक अर्थमा लिन्छ। पाठ्यक्रमलाई धावन मार्ग वा दौडको मैदान भन्नु राबर्ट उलिचले भनेका छन् र यो कस्तो अर्थ हो त? पाठ्यक्रमको शाब्दिक अर्थ हो। पाठ्यक्रमलाई शाब्दिक अर्थमा के भन्छ? दौडको मैदान, टु रन, टु प्रोसिड, वा त यसलाई के भन्छ भने तपाईँको पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित विद्वान को हो? राबर्ट उलिच हो। प्रश्न यो तरिकाले सोध्न सकिन्छ, यो तरिकाले याद राख्नु होला। प्रश्न यो तरिकाले बारम्बार आयोगमा सोधिसकेका छ विगतका दिनमा, त्यो भएर यसरी यसलाई याद गरेर राख्नु होला। र अब अर्को कुरा हामी गरौँ, पाठ्यक्रमको सङ्कुचित अर्थ, न्यारो मिनिङ अफ करिकुलम। न्यारो मिनिङ अफ करिकुलमको हामी कुरा गरौँ। न्यारो मिनिङ अफ करिकुलम, पाठ्यक्रमको सङ्कुचित अर्थ। पाठ्यक्रमको सङ्कुचित अर्थको कुरा गर्दा पाठ प्लस क्रम, पाठ प्लस क्रम नै पाठ्यक्रम हो। पाठ प्लस क्रम नै पाठ्यक्रम हो। यो पाठ्यक्रमको कस्तो अर्थ हो त? सङ्कुचित अर्थ हो। पाठहरूको क्रम नै पाठ्यक्रम हो, यो कस्तो अर्थ हो त? सङ्कुचित अर्थ हो। अर्को भन्छ शिक्षकहरूले सबभन्दा तल्लो मान्ने के हो त? पाठ्यक्रम। शिक्षकहरूले सबभन्दा तल्लो केलाई मान्छ? पाठ्यक्रमलाई, र यो पनि पाठ्यक्रमका सङ्कुचित अर्थ हो। पाठहरूको क्रम नै के हो? पाठ्यक्रम हो, कस्तो अर्थमा हो? सङ्कुचित अर्थमा हो। अर्को, कुनै निश्चित तहको निश्चित विषयवस्तु, अब यहाँ सबै कुरा निश्चित, निश्चित तह हुने, निश्चित उद्देश्य हुने, निश्चित कक्षा हुने, निश्चित विषयवस्तु हुने, यो सबै भयो भने त्यसलाई के भन्छौँ त? पाठ्यक्रमको सङ्कुचित अर्थ। कुनै निश्चित तहको निश्चित विषयवस्तु पढाउने, निश्चित उद्देश्य प्राप्ति गर्ने, बनाएको पाठ्यसूची, बनाएको पाठ्यवस्तु, कोर्स अफ स्टडी, सिलेबस, पाठ्य विवरण, पाठ्यांश, यो सबै के हो त? पाठ्यक्रमको सङ्कुचित अर्थ हो। पाठ्यक्रमलाई विषयवस्तु, पाठ्यसूची, पाठ्यवस्तु, कोर्स अफ स्टडी र सिलेबस, पाठ्यांश, पाठ्य विवरण भनी व्याख्या गर्दछ। यो पाठ्यक्रमको कस्तो अर्थ हो त? सङ्कुचित अर्थ हो। र पाठ्यक्रमलाई विषयवस्तुको सूचीको रूपमा लिनु परम्परागत अर्थ हो। पाठ्यक्रमलाई विषयवस्तुको सूचीका रूपमा लिनु भनेको पाठ्यक्रमको कस्तो अर्थ हो त?
यो संकुचित अर्थ हो र यो परम्परागत अर्थ पनि हो, सबैभन्दा पुरानो अर्थ पनि हो। पाठ्यक्रमको सबभन्दा पुरानो अर्थ के हो त? विषयवस्तुको सूची। विषयवस्तुको सूची नै पाठ्यक्रम हो भन्नु के हो त? पाठ्यक्रमको सबभन्दा पौराणिक परम्परागत अर्थ हो। कुनै निश्चित तहका लागि कुनै निश्चित विषयमा अध्ययन गर्न राखिएका विषयवस्तुको सूचीलाई पाठ्यक्रम भनिएको छ। यो संकुचित अर्थ हो। वा एक शैक्षिक सत्रभरि पढाइने विषयवस्तुको सङ्गठनै पाठ्यक्रम हो। यो पनि पाठ्यक्रमको संकुचित हो। यहाँ बुझ्नु होला, पाठ्यक्रमलाई कुनै तहका लागि, कुनै विषयका लागि, कुनै कक्षाका लागि, कुनै निश्चित उद्देश्यका लागि वा वर्षभरिमा पढाउनको लागि तोकिन्छ भने त्यो पाठ्यक्रमको कस्तो अर्थ हो त? पाठ्यक्रमको संकुचित अर्थ हो। र अर्को भन्छ कुनै तहमा अध्यापन गर्ने विषयवस्तु नै पाठ्यक्रम हो। यो पनि संकुचित अर्थ हो। पाठ्यक्रम र पाठ्यवस्तुलाई एउटै अर्थमा लिनु पनि के हो त? संकुचित अर्थ हो। पाठ्यक्रम र पाठ्यवस्तुलाई एउटै अर्थमा लिनु संकुचित अर्थ हो। पाठ्यक्रममा विषयवस्तुलाई मात्र महत्त्व दिन्छ। पाठ्यक्रममा विषयवस्तुलाई मात्र महत्त्व दिनु कस्तो अर्थ हो त? संकुचित अर्थ हो। पाठ्यक्रममा विषयवस्तुलाई मात्र, ज्ञानलाई मात्र लाद्ने काम गर्छ। त्यो पाठ्यक्रमको कस्तो अर्थ हो त? संकुचित। जसरी कुनै पाठ्यक्रममा ज्ञानका कुरा, सिपका कुरा, सामाजिक व्यवहारका कुरा, जीवनका दैनिकीका कुरा, होइन, जीवन जिउने कलाका कुरा, यो सबै कुरा राखिन्छ भने त्यस्ता पाठ्यक्रम के हो त? व्यापक अर्थ हो। तर पाठ्यक्रममा विषयवस्तु मात्र राख्ने काम हो, पाठ्यक्रममा ज्ञानका पक्ष मात्र राख्ने भयो, त्यस्ता पाठ्यक्रम के हो त? संकुचित हो। र सिकारुको रुचि, क्षमता, आवश्यकता, चाहना, विद्यार्थीको सिकाइ स्तर आदिलाई ध्यान दिँदैन यस्ता पाठ्यक्रम पनि के हो त? संकुचित हो। सिकारुको रुचिलाई, क्षमतालाई, आवश्यकतालाई र उसका पूर्व ज्ञानलाई मध्यनजर गर्दैन, ध्यान दिँदैन भने त्यस्ता पाठ्यक्रमलाई के भन्छ? पाठ्यक्रमको संकुचित अर्थ भन्छ। र पाठ्यक्रमको संकुचित अर्थले बालबालिकाको सर्वाङ्गी विकास गर्न सकिँदैन। पाठ्यक्रमको संकुचित अर्थले विद्वानका कुरा वा विषय विज्ञका कुरा मात्र लादिने काम हुन्छ। त्यो पाठ्यक्रमको संकुचित अर्थ हो। र सम्बन्धित विषयको विशेषज्ञको इच्छा चाहना अनुसार हुने, अघि मैले कुरा गरेँ, कुनै विज्ञले, कुनै विशेषज्ञले, कुनै ठुला विद्वानले दिएका ज्ञानलाई मात्र जोड दिन्छ भने त्यस्ता पाठ्यक्रम पनि के हो त? पाठ्यक्रमको संकुचित अर्थ हो। र विषय विज्ञता, जनशक्ति उत्पादन गर्नु पनि के हो त? पाठ्यक्रमको संकुचित अर्थ हो। विषय विज्ञता, कुनै विषयवस्तुमा विद्वान बनाइदिने, कुनै विषयवस्तुमा मात्र ज्ञानी बनाइदिने, त्यो पाठ्यक्रमको संकुचित हो। जीवन जिउनको लागि जीवन जिउनको लागि ज्ञान मात्र भएर पुग्दैन। जीवनका कला, जीवनका गति, अनि त्यसपछिका सिपका कुराहरू, अभिवृद्धिका कुराहरू, व्यक्तित्वका कुराहरू विकास हुनुपर्छ। र त्यो भयो भने त्यस्ता पाठ्यक्रम के हुन्छ त? व्यापक हो। तर जुन पाठ्यक्रमले ज्ञान मात्र सिकाउँछ, जनशक्ति उत्पादन मात्रै गराउँछ, विद्यार्थीको चाहनालाई ध्यान दिँदैन, समाजलाई ध्यान दिँदैन, त्यस्ता पाठ्यक्रम भनेको के हो त? संकुचित हो। अर्को जान्नु होला, चार भित्तामा दिने भनेको औपचारिक शिक्षाको कुरा गरेको छ यहाँ। त्यसरी विद्यालयमा बच्चालाई चार देवालभित्र थुनिएर पढाउने काम गर्छ, यो पाठ्यक्रमको संकुचित हो। यसले बच्चा कहिले पनि एउटा राम्रो विद्यार्थी बन्न सक्दैन। बच्चाले सीमित घेराभित्र राखेर सिकाउन पाइँदैन। यदि सिकाइन्छ भने त्यो पाठ्यक्रमको संकुचित अर्थभित्र घेरिन्छ। त्यो भएर चार भित्तामा राखेर औपचारिक शिक्षा जुन विद्यालयमा दिने गर्छ हो, त्यस्ता शिक्षाले विद्यार्थीको सबै कुरा विकास हुन सकिँदैन। र त्यस्ता शिक्षा नै के हो त? शिक्षाका संकुचित अर्थमा जान्छ। के अरे, यो पाठ्यक्रमका संकुचित अर्थमा जान्छ। पाठ्यक्रम भनेको विद्यालयभित्र पढाइने विषयवस्तुको सङ्गठन हो भन्छ भने त्यो के हो त? संकुचित अर्थ हो। विद्यालयभित्र मात्र मान्छेले सिकिन्छ भन्ने विचार राख्नु संकुचित अर्थ हो। सिकाइ भनेको निरन्तर हुन्छ, जीवन पर्यन्त हुन्छ र जहाँ पनि हुन सक्छ। विद्यालयभित्र हुन सक्छ, विद्यालय बाहिर हुन सक्छ। विद्यालयभित्र र विद्यालय बाहिर पनि हुन्छ, त्यो पाठ्यक्रमको व्यापक अर्थ हो। औपचारिक तरिकाले, अनौपचारिक तरिकाले र अतिरिक्त तरिकाले सिकाइ हुन्छ, त्यो पाठ्यक्रमको व्यापक अर्थ हो। तर विद्यालयभित्र मात्र सिकाइ हुन्छ, औपचारिक पढाइले मात्र सिकाइ हुन्छ, विद्वानका कुरा रट्यो भने मात्रै सिकाइ हुन्छ, किताब रट्यो भने मात्रै सिकाइ हुन्छ,
हो यस्ता पाठ्यक्रम के हो त सबै संकुचित हो। अर्को भनेको छ तपाईको सर्वाङ्गी विकास गर्न सक्दैन। पाठ्यक्रमको संकुचित अर्थले विद्यार्थीको सर्वाङ्गी विकास गर्न सक्दैन। एउटा विद्यार्थीलाई जीवन जिउने कला, सिपका कुरा र ज्ञानका कुरा, अभिवृत्तिका कुरा, व्यक्तित्वका कुरा, चरित्रका कुरा सिकाउन सक्दैन। विद्यालय एउटा सीमित घेरा हो जहाँ ज्ञान मात्र सिकाइयो भने त्यो पाठ्यक्रम संकुचित अर्थमा लाग्छ, व्यापक अर्थ लाग्दैन। त्यो र व्यापक अर्थले मात्रै सर्वाङ्गी विकास गराउँछ, संकुचित अर्थले के त सर्वाङ्गी विकास गराउन सकिँदैन। अर्को भन्छ विषय सूची, कोर्स, पाठ्य विवरण, पाठ्यवस्तु, कोर्स अफ स्टडी, विषयवस्तु, सब्जेक्ट म्याटर इटिसी यो सबै भनेको के हो त पाठ्यक्रमको संकुचित अर्थ हो। मलाई पक्कै विश्वास छ तपाईहरु बुझिराख्नु भयो होला। पाठ्यक्रमको शाब्दिक अर्थमा हामी के गर्छ शब्दको कुरा गरे। पाठ्यक्रमको अंग्रेजी रूप हुन्छ करिकुलम र करिकुलम भन्ने शब्द कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट आएको हो। र ल्याटिन भाषा कुन शब्दबाट आएको हो? क्युरेरे, CURRE बाट आएको हो र जसको मतलब हुन्छ ट्युरन। र अर्को हामी त्यहाँ कुरा गरे पाठ्यक्रम भनेको धावन मार्ग हो, पाठ्यक्रम भनेको दौडको मैदान हो। यो पाठ्यक्रमको शाब्दिक अर्थ हो र यो परिभाषा कोसँग सम्बन्धित हो त रबर्ट पुलिससँग सम्बन्धित हो। र अर्को हामी कुरा गरे पाठ्यक्रमका संकुचित अर्थ। पाठ्यक्रमलाई चार देवाल भित्र हैन भनौं नि तपाईको चार भित्तामा विद्यालय भित्र अनि बालबालिकालाई ज्ञान मात्र सिकाउने, विद्वानका कुरा मात्र रटाउने गराउँछ भने त्यस्ता पाठ्यक्रम के हो त संकुचित अर्थमा बुझिन्छ। र पाठ्यक्रमलाई विषय सूची भन्नु, पाठ्यक्रमलाई कोर्स भन्नु, पाठ्य विवरण भन्नु, पाठ्य वस्तु भन्नु, विषय वस्तु भन्नु, पाठ्यांश भन्नु, सिलेबस भन्नु, कोर्स अफ स्टडी भन्नु, सब्जेक्ट म्याटर भन्नु इटिसी यो सबै भनेको पाठ्यक्रमको संकुचित अर्थ हो। पाठ्यक्रमको संकुचित अर्थले बालबालिकाको सर्वाङ्गी विकास गराउन सकिँदैन। र अर्को हामी कुरा गरौँ पाठ्यक्रमको व्यापक अर्थ, वाइडर वा ब्रोडर, वाइडर और ब्रोडर मिनिङ अफ करिकुलम। पाठ्यक्रमको व्यापक अर्थ वाइडर वा ब्रोडर मिनिङ अफ करिकुलम, वाइडर वा ब्रोडर मिनिङ अफ करिकुलम। करिकुलमको व्यापक अर्थको मतलब के हुँदो रहेछ? यो भनेको आधुनिक अवधारणा हो र बृहत अवधारणा हो। पाठ्यक्रमको व्यापक अर्थलाई आधुनिक अवधारणा र बृहत अवधारणा मानिन्छ। तगत उद्देश्य, विषयवस्तुको क्रमबद्ध सूची, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कन, प्रविधि, विधि इत्यादि समावेश भएको पाठ्यक्रम नै पाठ्यक्रम हो भन्छ भने त्यो के हो त व्यापक अर्थमा हो। यहाँ तगत उद्देश्यका कुरा, विषयवस्तुका क्रमबद्धताका कुरा, शिक्षण सिकाइ क्रियाकलापका कुरा, शिक्षण विधिका कुरा, शिक्षण सामग्रीका कुरा, मूल्याङ्कनका कुरा र आधुनिक प्रविधिका कुरा गरेको छ भनेको शिक्षणमा सबै कुरा समावेश गर्छ भने त्यस्ता पाठ्यक्रम कस्तो अर्थमा लाग्छ त व्यापक अर्थमा बुझिन्छ हामी। र सिकाइको एउटा विस्तृत योजनाको रूपमा व्याख्या गर्नुपर्ने के हो त पाठ्यक्रमको व्यापक अर्थ हो। पाठ्यक्रम भनेको सिकाइको विस्तृत योजना हो। पाठ्यक्रम भनेको सिकाइको विस्तृत योजना हो। यो पाठ्यक्रम कस्तो अर्थ हो त व्यापक अर्थ हो। पाठ्यक्रम भनेको सिकाइको विस्तृत योजना हो, पाठ्यक्रमको व्यापक अर्थ हो। अर्को कक्षा कोठा भित्र र कक्षा कोठा बाहिर सञ्चालन गर्ने सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो भन्छ, यो व्यापक अर्थ। कक्षा कोठा भित्र र कक्षा कोठा बाहिर पनि सिकाइ हुन्छ भने त्यस्ता पाठ्यक्रम के हो त पाठ्यक्रमको व्यापक अर्थ हो। र विद्यालयको सम्पूर्ण जीवनै पाठ्यक्रम हो, यो पाठ्यक्रमको व्यापक अर्थ हो। र विद्यार्थीको क्षमता, चाहना, रुचि, इच्छा, आकांक्षा, मनोभावना, पूर्व ज्ञानलाई ध्यान दिएर शिक्षा दिइन्छ भने त्यस्तो पाठ्यक्रमलाई भन्छ पाठ्यक्रमको व्यापक अर्थ। सिकारुका चाहनालाई ध्यान दिने पाठ्यक्रम व्यापक अर्थमा हो। र विद्वानका ज्ञान मात्र सीमित नभएर सिपका कुरा, प्रवृत्तिका कुरा, व्यक्तित्वका कुरा, चरित्रका कुरा, सामाजिक व्यवहारका कुरा सिकाइने पाठ्यक्रमको व्यापक अर्थ हो। र अर्को कुरा गरेको छ पाठ्यक्रम सम्बन्धी विभिन्न अवधारणाहरू। र आज हामी छोटो भिडियो तपाईलाई दिन चाहे। आजको भिडियोमा हामीले
पाठ्यक्रम के हो भन्ने कुरा बुझे। पाठ्यक्रम के हो, पाठ्यक्रम के हो, पाठ्यक्रमको शाब्दिक अर्थ के हो, पाठ्यक्रमको संकुचित अर्थ के हो र पाठ्यक्रमको व्यापक अर्थ के हो। थोरै मैले निष्कर्ष भन्न चाहन्छु। पाठ्यक्रममा हामीले के कुरा जान्नै पर्ने हुन्छ भने युकेजी को अवधारणा कसले ल्यायो? फ्रोबेलले ल्यायो। अर्को थियो तपाईको उता माथि तपाईको द करिकुलम भन्ने शब्द। करिकुलम भन्ने शब्दको प्रयोग पहिला कसले गर्यो? फ्रेन्क कलिन बोविकले गर्यो। कहिले गर्यो? 1918 मा गर्यो। र त्यसपछि हामी कुरा गर्छौं तपाईको अर्को यो पाठ्यक्रममा आन्दोलन कसले गर्यो त? टाइलरले गरेका हुन्। र पाठ्यक्रमका पिता को भने पाठ्यक्रमको पिता फादर अफ करिकुलमको त RW टाइलर। हु इज नोन अफ फादर अफ करिकुलम? राल्फ डब्लु टाइलर इज फादर अफ करिकुलम। र अर्को हामी कुरा गरे शाब्दिक अर्थ। र शाब्दिक अर्थमा पाठ्यक्रम भन्ने शब्दलाई अंग्रेजीमा करिकुलम भन्छ र करिकुलम भन्ने शब्द ल्याटिन भाषाको क्युरेरे CURRE बाट आएको हो र क्युरेरेको अर्थ हुन्छ टु रन, टु प्रोसिड, अर्थात धावन मार्ग, दौडको मैदान। र पाठ्यक्रम भनेको धावन मार्ग हो, पाठ्यक्रम भनेको दौडको मैदान हो। यो कसले परिभाषामा भनेका छन्? रबर्ट उलिचले भनेका छन्। तिम्रो कहिलेकाहीँ सोधिन्छ कसको परिभाषाले शाब्दिक अर्थलाई जनाउँछ? रबर्ट उलिचका परिभाषाले जनाउँछ। र त्यस्तै हामी संकुचित अर्थ गरे। संकुचित भनेको पाठ्यांश, सिलेबस अनि करिकुलम के अरे पाठ्य विवरण, विषय सूची, विषय वस्तु, यस्ता सबै कुराहरू के हो त? संकुचित अर्थमा हो। सिकारुको इच्छा, चाहना, रुचि, क्षमता, आवश्यकतालाई ध्यान नदिने र विज्ञका कुरा मात्र लाद्ने पाठ्यक्रम पनि के हो त? संकुचित अर्थमा हो। पाठ्यक्रममा ज्ञानका तहहरू, ज्ञानका विषयहरू र ज्ञानका विषयवस्तु मात्र लादिन्छ, त्यो के हो त? संकुचित अर्थमा हो। पाठ्यक्रम भनेको कक्षा कोठा भित्र मात्र दिन्छ, संकुचित अर्थ हो। पाठ्यक्रम भनेको 4 भित्तामा सीमित राखिन्छ, संकुचित अर्थ हो। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गी विकास गराउन सकिँदैन, संकुचित अर्थ हो। यसरी बुझ्नु होला। र अर्को व्यापकमा हामी कुरा गरे बालबालिकालाई बृहत ज्ञान गराउने, सर्वाङ्गी पक्षको विकास गराउने, विस्तृत योजनाको रूपमा बुझ्ने, कक्षा कोठा भित्र होस् कक्षा कोठा बाहिर जहाँ पनि सिकाइ हुने र विद्यालयको सम्पूर्ण जीवन नै पाठ्यक्रम हुने, सिकारुलाई इच्छा, चाहना, रुचि, क्षमतालाई ध्यान दिने व्यापक हो। अर्को भनेको तपाईको औपचारिक, अनौपचारिक, अतिरिक्त जुनसुकै पनि प्रक्रिया र तरिकाबाट सिकाइ हुने, यो सबै पाठ्यक्रम के हो त? व्यापक अर्थमा हो। र आजका भिडियोमा हामी यति नै राख्न चाहे। तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो लाइक गर्नुहोस्, आफ्ना साथीहरुमा पनि शेयर गर्नुहोला। र तपाईलाई अनुरोध के गर्न चाहे भने पहिलो पटक यदि हाम्रो च्यानल तपाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुको लागि यस्ता भिडियोहरु हामी लिएर आइरहन्छौं। र यसका PDF नोटहरु तपाईलाई चाहियो भने 9807657072 WhatsApp नम्बरमा जोड्नुहोला। यति भन्दै आजको श्रृंखलाबाट बिदा हुन चाहे। सम्पूर्णमा नमस्कार।